साहब नमस्कार। नमस्कार। राई साहब अहिले पहाडमा सबभन्दा चर्चाको विषय बनिरहेछ दुईटा। राई साहब और पहाड़ हिल तृणमूल कांग्रेस को प्रेसिडेंट चेयरमैन प्रेसिडेंट बोथले जॉइंट प्रेस मीट गरेको थियो कर्सियङमा। बिकज त्यो दिन बोर्डको इस्यु लिएर शान्ता छेत्री केही कमेन्ट्स राखेको थियो जो दुई चारवटा बोर्ड छोडेर सबै बोर्डमा घोटाला भइरहेछ। राई साहबलाई पनि त्यसमा सहमति जनाएको थियो। आखिर राई साहबले त्यो एक हप्ता अगाडिको जुन प्रेस मिट गरेको थियो आज त त्यसको रिएक्सन के छ, अहिलेसम्म कोलकाताले के स्टेप उठाएको छ? जो जे छ होइन, अब प्रेसमा खुलासा गर्ने कुरो आएन जो र पनि कतिवटा कुरो खुलासा पनि गर्नुपर्छ। हाम्रो मान्छे मतलब उस होस्, मतलब कन्भिन्स हुन सकोस्, मतलब हाम्रो नेताले के गरेछ यो विषय लिएर अपडेट मैले तपाईँलाई त्यति बेला पनि भने, आज पनि भन्दैछु। कलकत्तालाई जनाउनु पर्ने कुरो यहाँको मतलब राजनीतिक गतिविधि र हाम्रो पार्टीको गतिविधि के छ मैले जनाउने कुरो जनाइसकेको छु। र प्रत्येक बेलुका एक दिन या दुई दिन छोडेर प्रत्येक दिनै मेरो कलकत्तासँग टचमा हुन्छ। किनभने मलाई बाई अर्डर छ कि मतलब डेली कलकत्तासँग टच गरेर यहाँको राजनीतिक गतिविधि के छ, पार्टीको गतिविधि के छ, अन्य मतलब हामीले गर्नुपर्ने के छ र राजनीतिक चलपल के छ यो प्रत्येक कुरो रिपोर्ट दिनु भनेर मलाई मतलब डाइरेक्सन नै छ। त्यसले गर्दाखेरि प्रत्येकसँग म लिङ्क गरेर प्रत्येकसँग उस गरेर यहाँको गतिविधि के छ, बोर्डको गतिविधि के छ मैले यो पठाएँ त मैले म तपाईँलाई खुलासा गर्नु चाहदिनँ र घोटाला पनि भयो भन्नु चाहदिनँ। किनभने मेरो मतलब तपाईको भन्नुहुन्छ घोटालामा पनि भएको भन्ने चाहना, तपाईको प्रेसिडेन्ट भन्दै घोटाला भएको छ, तपाई भन्नुहुन्छ मतलब तपाईको भित्र लिङ्क छैन। अरूले के टिप्पणी गर्यो मेरो टिप्पणी सुन्नुहोस् न। हजुर आज मेरो पार्टीकोले के टिप्पणी गर्यो त्यसलाई सही र उसके भन्ने कुरा आएन नि, ठिक छ नि उहाँहरूले भनेको छ। त यसको सही यथार्थ कुरो निकाल्नु पऱ्यो। यथार्थ कुरो निकाल्नु लागि मैले के भनेको थिएँ भन्दाखेरि यो घोटाला भएको छ र यसमा इन्क्वायरी गर्नुपर्छ भनेर भनेको थिएँ। तपाईँलाई आज म पब्लिकली स्पष्ट गर्दैछु यो कुरो। र मलाई कलकत्ताले के भन्यो भन्दाखेरि उहाँहरूले अप टु डेट अडिट रिपोर्ट पठाइसकेको छ, जम्मै कुरो ठिक छ, तैँले कसरी घोटाला भयो भन्छस् भन्ने कुरो मलाई एउटा प्रश्न तेर्साएको थियो। र मैले भने अडिट रिपोर्ट अझ कहीँ पनि अपडेट हुनसक्छ नि, अडिट रिपोर्ट त अफिसले बनाउँछ नि, अडिट रिपोर्ट त अफिसले बनाउँछ नि, तर त्यो मान्छेको फिजिकल्ली घर भयो कि भएन, फिजिकली घर भयो कि भएन यसको रिपोर्ट कसले दिने भन्दाखेरि मैले एउटा प्रस्ताव राखेको थिएँ कि प्रत्येक घरको बेनिफिसियरीको जियो ट्याग हुनुपर्छ। जियो ट्याग भएपछि आज म एलबी राई भएँ र एलबी राईले घर पाएँ कि पाएन म उभिएर स्टेटमेन्ट दिन्छु नि, जियो ट्याग दिन्छु नि। तपाईँ त्यो गभर्मेन्टसँग तपाईँसँग हुन्छ नि। आज मिलन छेत्रीको घर भयो कि भएन, खातामा भएर भएन नि, खातामा छ तर तपाईँको घर फिजिकली तपाईँ त उठेर स्टेटमेन्ट दिनु सक्नुहुन्छ। यो जियो ट्यागको आधारमा इन्क्वायरी हुनुपर्छ भनेर चाहिँ मैले भनिसकेको छु। राई साहब तपाईँले जुन प्रोसेसको कुरा भन्नुभयो अफिसियल प्रोसेसमा गएर कतै न कतै राई साहब 16वटा बोर्डको चेयरम्यानको टाउकोमा चाहिँ छाता त थापेको होइन? हेर्नुहोस् म चाहिँ कसैको मतलब यसको छाता थाप्ने कारण अर्थ बुझ्नुभयो नि? हेर्नुहोस् बेङ्गलमा एउटा आवाज उठाएको थियो, पीके साहबले आवाज उठाएको थियो, तपाईँहरूको पार्टीको मेन्टर हिसाबले जो पोलिटिकली काम गर्दै थियो, काटमानी कतै बोर्डको चेयरम्यानहरू टिएमसीको नेताहरूले त काटमानी खुवाएको होइन? के कारण आज तपाईँले छाता थाप्नुहुँदैछ बोर्डको चेयरम्यानको माथि? अहिलेसम्म मेरो लाइफमा कटमनी भनेर मैले देखेको पनि छैन, जानेको पनि छैन। तपाईँको व्यक्तिगत नाममा कहीँ एलिगेसन कसले लगाएको छैन, आजसम्म लगेको छैनन्, बट तपाईँको पार्टीको नेताहरूको एगेन्स्टमा लागेको छ जो टिएमसीको नेताहरूले बोर्डमाथि खबरदारी गरेको छ। यहाँ सुन्नुहोस्, आज मलाई पार्टीको चेयरम्यान बनाएर पठाएको छ नि, चेयरम्यान बनाएर पठाएपछि मेरो पावर अफ जुडिसनमा कसैलाई पनि एक्सन लिन सक्छु म। यदि मेरो नाममा व्यक्तिगत आक्षेप होइन पक्का प्रुफ गर्यो भने उहाँहरूको पासबुक चेक गरेर कतिवटा कुरो प्रुफ गर्यो भने म पार्टीकोलाई दिन एक्सन लिएको हुन्छु। त्यो तपाईँलाई म वचन दिँदैछु। र हाम्रो पार्टीकोलाई हाम्रो बेनिफिसियरीहरू पनि यसमा मतलब उस हुनु पऱ्यो,
मलाई विश्वास गर्नु पऱ्यो, म एक्सन लिएको हुन्छु। र कसैले मतलब आज मिलन छेत्रीले पैसा खायो भने मैले पत्ता हाल्नु भयो भएन नि। कत पनि खाएको छ त्यस्तो त्यो हामी हिसाब किताब निकाल्छौँ नि। र आज जुन चाहिँ जियो ट्याग हुँदैछ यसको रिपोर्ट अलरेडी कलकत्तामा पुगिसकेको छ। कसको घर बनियो कसको घर बनिएन, कोले स्टेटमेन्ट दियो कोले दिएन, प्रत्येक ब्लकले रिपोर्ट पठाइसकेको छ। बट राई साहब तपाईँले यो कुरा त पहिलादेखि भनेर आएको छ, तपाईँको माथि अहिलेसम्म पहाडमा कोही व्यक्ति वा कोही समर्थकले पनि आवाज उठाएको छैन। बट एज ए डिस्ट्रिक्ट चेयरम्यानको छेउमा बसाएर डिस्ट्रिक्ट प्रेसिडेन्टले भन्दैछ जे यसमा घोटाला भएको छ, मतलब यसमा के उब्दैछ त्यो डिस्ट्रिक्ट प्रेसिडेन्ट र चेयरम्यानलाई काहीँ न काहीँ मतभेदको एउटा अवस्था देखिँदैछ। यो स्वीकार गर्नुहुन्छ तपाईँले? तपाईँको एउटा भर्सन उहाँको एउटा भर्सन। यहाँ सुन्नुहोस् न, अब जुन किसिमले आज बेनिफिसियरले आक्षेप लगाउँदैछ नि, यो प्रेस रिपोर्ट तपाईँले पनि त सुन्नु हुँदैछ कि मतलब बोर्डमा घोटाला भयो भनेर सुन्नु त हुँदैछ। यो हाम्रो प्रेसिडेन्टले मात्रै लगाएको होइन नि, म पनि भन्दैछु घोटाला हुँदैछ, तर म प्रुफ गर्छु नि त, प्रुफ गर्नु पनि नि, बुझ्नुभयो त। यो प्रुफ यथार्थमा हामीले गभर्मेन्टलाई दिइसकेको छौँ, बुझ्नुभयो नि। र यो होइन कि हामी बोर्डलाई मतलब के अरे प्रुफ छ। आज मिलन छेत्रीको घर खातामा बनिसकेको छ। मैले भन्नु चाहेको कुरा के भन्दाखेरि तपाईँलाई मिलन छेत्रीको घर बनियो भनेर कलकत्ताले रिपोर्ट गएको छ, आखिर बनेको छैन। बुझ्नुभयो त। त्यो घर बनियो कि बनेन, अझ जियो ट्यागले त स्पष्ट हुँदैछ नि। तपाईँले मिलन छेत्रीको घर बनियो भनेर कलकत्तामा गएर तपाईँको घर बनिएको छैन, तपाईँले भिडियोमा आएर भन्नु हुँदैछ नि, जियो ट्यागमा भन्नु हुँदैछ नि। अच्छा राई साहब, तपाईँले जुन जियो ट्यागको कुरा भन्नुभयो, तपाईँको हेर्नुहोस् एज ए व्यक्ति लालबहादुर राई, एलबी राईको बारेमा अहिलेसम्म सायद पहाडमा तपाईँको अपोजिसनवालाले पनि तपाईँको नाममा एलिगेसन दिने हिम्मत गरेको छैनन्, किन एलबी राई एउटा स्वच्छ अनि क्लिन इमेज भएको नेता भन्ने पनि सबैलाई थाहा छ। बट आज एलबी राई हुँदाहुँदै एलबी राईकै छेउमा बसेर कसले एलबी राईको पार्टीमाथि एलिगेसन लगाउँदैछ भने एलबी राई त्यो जग्गामा के स्टेप उठाउँछ? मैले भने त यदि हाम्रो पार्टीभित्र कसैले पनि कटमनी खाएको छ भने मलाई भन्नुहोस् न, प्रुफ गरोस् न। जनञ्जन तपाईँलाई प्रुफ हुनु पर्यो। तपाईँको कुरा सुनेर म कसैलाई एक्सन लिँदिनँ नि। हामी हाम्रो कुरा भनेको नि तपाईँको प्रेसिडेन्टले भनेको त्यो आधारले हामीले भनेको। एक्ज्याक्टली मैले भन्नु चाहेको तपाईँको कुरा होइन, कसैले पनि एलिगेसन लगाउँदैछ। आज मिलन छेत्री मेरो ब्लक प्रेसिडेन्ट भयो, सपोज सम्झिनुहोस्, मिलन छेत्री हाम्रो ब्लक प्रेसिडेन्ट भयो र मैले मिलन छेत्रीले पैसा खाएर भनेर कसैले भन्छ भने त्यसमा त म एक्सन लिने कुरा होइन। मलाई प्रुफ गर्नु पर्ने मिलन छेत्रीले कहाँ पैसा खाएको छ, कति खाएको छ, कहाँबाट खायो, त्यो प्रुफ गरेर म देख्ने चाहिँ मिलन छेत्रीलाई पनि हटाएको हुन्छु। त्यो त तपाईँले हटाउनुहुन्छ राई साहब, तर पनि कुरो के रहेछ हेर्नुहोस्, तपाईँको सोच, तपाईँको विचार, तपाईँको जुन पार्टीलाई अगाडि बढाउनेको एउटा इच्छा पहिलादेखि थियो, आज पनि छ। आज तपाईँले त्यो काम गरिराख्नु भएछ, सबैलाई थाहा छ। आज टिएमसीको जुन हाल थियो तपाईँले हाल समाउनु भयो, त्यो टिएमसी पार्टीलाई आज पहाडमा एउटा ठुलो प्लेटफर्म पाउनुको निम्ति तपाईँको भूमिका अहम भूमिका थियो, सबैलाई थाहा छ। यो कुरामा कोही शक छैन। आजको प्रेजेन्ट पोलिटिकल सिचुएसनमा एलबी राईले के भूमिका निभाउँदैछ? अब मलाई त कलकत्ताबाट जे डाइरेक्सन छ र हाम्रो हाइकमान्डले जे डाइरेक्सन छ त्यो गर्ने हो। र पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने, पार्टीलाई कहाँ डाइरेक्सन गर्नुपर्ने, हाम्रो पार्टीको मान्छेहरू अहिलेसम्म कसरी भिक्टिमाइज भइरहेछ, त्यो भिक्टिमाइज हुनु नदिनु लागि नि हामी पार्टी गर्दैछौँ। अहिले यो यसपालिको सेकेन्ड फेजको दुवारे सरकार राज्यभरि भयो, पहाडे समाधान भन्ने पनि जुन पहाडको स्पेसली जुन एउटा नाम दिएको थियो दैलो सरकारमा जुन प्रोजेक्ट थियो, यसमा मिरिकले पहाडे समाधानको कतिवटा प्रोजेक्ट प्राप्ति गरेको छ वा म्याच्युर गरेको छ मिरिकको विकासको निम्ति? किन मिरिक नगरपालिकाको चुनाव एकदम नजिकमा आइरहेछ। यो भन्नु हो भने मिरिक म्युनिसिपालिटीको एज अ म्युनिसिपालिटीको मात्रै एज अ चेयरम्यानको हैसियतमा हेर्नु हो भने सायद होइन, पक्का तपाईँ कन्फर्म गर्नु। राज्यभरि जहाँ पाएको छैन तपाईँ पाउनु भएछ, बट मिरिकवासीले त्यति उपलब्ध भएको छ, यो तपाईँले दाबी गर्न चाहन्छु। तपाईँलाई म यो भन्नु, तपाईँ आज कलकत्तामा रिपोर्ट हेर्नुहोस् र हामीले कति टेन्डर गऱ्यौँ। 9वटा वार्डमा 207वटा काम हामीले पास गऱ्यौँ, 207वटा। यो सायद बङ्गालमा पनि कुनै पनि म्युनिसिपालिटीमा सायद
तपाईँले हेर्नुहुन्छ होला सिलगढीको म्युनिसिपालिटी, सिलगढीमा 100 नम्बर पुगेन। सिलगढी म्युनिसिपालिटी कर्पोरेसन कत्रो हो? 1 लाख पपुलेसन बस्छ, 1 लाख पपुलेसन। त्यहाँ 65वटा मात्रै प्रोजेक्ट पास भएको छ, 65 ओन्ली 65। हाम्रो यहाँनिर हामीहरू 20-22 हजार पपुलेसन बस्छौँ, 20-22 हजारमा 207। तपाईँ हिसाब लगाउनुहोस्, तपाईँलाई अरू कुरो मैले भन्ने कुरै आउँदैन। 22,000 पपुलेसनको लागि 209वटा प्रोजेक्ट म्याच्युर गरेको। 207 मतलब यसमै प्रमाण हुँदैछ एलबी राई आफ्नो क्षेत्र आफ्नो जग्गाको लागि अधिक मननशील हो। कर्मलाई गति ल्याउनुको लागि, कार्यलाई गति ल्याउनुको लागि, तपाईँको क्षेत्रको विकासको लागि तपाईँ एकदमै रुचि राख्नुहुन्छ। यो सबैलाई थाहा छ। यो हामी तपाईँलाई बारम्बार भनेर राखेर तपाईँलाई तेल लगाउनेमा माखन लगाउने हाम्रो काम होइन। हामी पत्रकार हौँ, हामी प्रश्न सोध्न आएको तपाईँलाई। किन भन्नुहोस् त, तपाईँ आफै भन्नुहुँदैछ तपाईँको क्षेत्रमा जुन काम भइरहेको राज्यमा कोही क्षेत्रमा सायद यतिको काम भएको छैनन्। यो एउटा राम्रो सिग्निफिकेसन हो, एउटा राम्रो साइनिङ पनि हो। आखिर एलबी राई मिरिक म्युनिसिपालिटीको चेयरम्यान, डिस्ट्रिक्टको प्रेसिडेन्ट थियो त्यति बेर भनेर काके चेपाई गरेर मिरिकलाई यतिको काम प्राप्ति गराइदियो। मिरिकको विकासको लागि एलबी राईको कि दायित्व बनिन्थेन? दार्जिलिङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी तिनीहरूलाई पनि पाओस् त्यति मात्रामा। मिरिक म्युनिसिपालिटीमा 22,000 जनसङ्ख्या आधारभूत भयो भने 209वटा पाएछ भने दार्जिलिङ म्युनिसिपालिटीमा कति जनसङ्ख्या छ उनीहरूले पनि त्यति पाओस्। किनभने दार्जिलिङ म्युनिसिपालिटीमा अहिले कोही पोलिटिकल पार्टीको छैनन्, एडमिनिस्ट्रेटर छ। त्यसमा एलबी राई पनि प्रयास गर्नु पर्थ्यो त। तपाईँलाई भन्ने म आज खरसाङ म्युनिसिपालिटी विषयमा म बोल्न सक्छु। खरसाङ मैले दार्जिलिङ म्युनिसिपालिटी भनेको, खरसाङ म्युनिसिपालिटी भनेको छैन तपाईँलाई। दार्जिलिङ म्युनिसिपालिटी टोटली एडमिनिस्ट्रेसन छ, त्यहाँको हाम्रो प्रतिनिधिहरू छ। म उहाँहरूलाई पनि मैले जनाएको, सायद मैले देख्नुमा दार्जिलिङले मोटामोटी राम्रै पाएको छ। दार्जिलिङ 65 पाएको छ दार्जिलिङ म्युनिसिपालिटीले, जहाँ चाहिँ मतलब उसनै छैन, मतलब न हाम्रो चेयरम्यान छ न बोर्ड छ, केही छ। दार्जिलिङ म्युनिसिपालिटीमा 65वटा पाएको छ। खरसाङले कति पाएको छ तपाईँलाई थाहा छ? खरसाङमा गएर मैले इन्टरफेयर गर्नु, हामी खरसाङ तपाईँलाई सोधेको भने छैन। मैले भने दार्जिलिङमा जो थियो, दार्जिलिङमा 65 पायो। 65 त एउटा सिलगढीको म्युनिसिपालिटीको बराबर पाएको छ, एउटा कर्पोरेसन बराबर पाएको छ। सिलगढीको दार्जिलिङको जनसङ्ख्या र उसको जनसङ्ख्या लगाउनु, मेरो हिसाबले दार्जिलिङ पनि इनफ हो। म्युनिसिपालिटीमा जति द्वारे सरकारबाट काम थियो दार्जिलिङ म्युनिसिपालिटी पनि इनफ हो। अझै त्यहाँनिर के भयो भन्दाखेरि दार्जिलिङ म्युनिसिपालिटीमा त्यहाँनिर लास्ट टाइम हाल्ने बेलामा पोर्टल लक भइदियो, अलिकति त्यहाँनिर पनि कम्युनिकेसन मिलेन। कतिवटा मतलब यो नेटको जरिया काम हुन्थ्यो, नेटहरूले गर्दाखेरि राम्रोसँग काम कुरो हुन सकेन। र दार्जिलिङ म्युनिसिपालिटीमा पनि इनफ हो छिरेको। राई साहब हेर्नुहोस्, मिरिक स्पेसली मिरिकलाई 3टा चिजको भयङ्कर खाँचो छ। आज तपाईँ 5 साल सत्तामा बसिरहेको छ यो मिरिक म्युनिसिपालिटीमा, एकदम टेन्न सक्ने आँटेछ। मिरिकमा एउटा गार्बेजको प्लेस बहुत जरुरी छ, जुन मिरिक म्युनिसिपालिटी प्रयास गरिरहेछ। साथै मिरिकमा एउटा ठुलो बस स्ट्यान्डको जरुरी छ। यो लागि मिरिकवासीलाई, मिरिक नगरवासीलाई तपाईँले कोही खुसीको समाचार वा केही सुनाउन चाहनुहुन्छ? हेर्नुहोस्, यो हामीले मतलब हामीलाई अलरेडी बस स्ट्यान्डको पैसा स्याङ्सन भइसकेको कुरो हो। र यसमा चाहिँ मतलब के भयो भन्दाखेरि यो पिडब्ल्युडीलाई ह्यान्डओभर गरेको थियो। पिडब्ल्युडीलाई ह्यान्डओभर गर्दाखेरि हाम्रो कतिवटा कुरो डिपिआरहरू नपर्नेदाखेरि हाम्रो पहिलाको म्याडम, लेडी म्याडम हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। हाम्रो जो एजुकेसनको टाइममा मेम्बर, लेडी मेम्बर मतलब डिएम हुनुहुन्थ्यो, जयश्री दास हुनुहुन्थ्यो। उहाँले यो पैसा ब्याक गरेर हामीलाई फेरि डिपार्टमेन्टमा हाम्रोमा मोटामोटी 4 करोड 66 लाख रुपियाँको पैसा स्याङ्सन भइसकेको थियो। यो कुरोहरू हामी रिभाइभ गरेको हुन्छौँ। र डम्पिङ ग्राउन्डको लागि तपाईँलाई के भन्न चाहन्छु भने, समस्त मिरिकवासीले के भन्न चाहन्छु भने, डम्पिङ ग्राउन्ड बनाउँदाखेरि हामीले प्रत्येक कुरो हाइजेनिकलाई हेरेर मान्छेको सेफ्टी हेरेर गर्नु पऱ्यो। जताभावी बनाएर त भएन नि डम्पिङ ग्राउन्ड भनेको। र यो कुरो बनाउँदाखेरि चाहिँ आज हामीले फरेस्ट इलाकाको जमिनलाई मागेको, फरेस्ट इलाकाले हामीलाई एनओसी दिन सकेको छ। र अलरेडी फरेस्ट इलाकामा हामीले एनओसीको लागि पठाइसकेको छौँ। र हाम्रो लागि सिएमले
खुद आर्य ग्राउन्डमा आएर 10 करोड पैसा स्याङ्सन गरिसक्नु भएको छ। र हामीलाई प्रब्लम के भएर चाहिँ जमिनको फरेस्टको जमिन लिनु पर्ने हुँदा गऱ्यो, फरेस्टकोबाट एनएसी नपाएर मात्रै रोकेको। हामी यस्तो शीघ्र यो कामहरू गरेको हुन्छौँ, गर्छौँ पनि। अच्छा राई साहब, शिक्षा क्षेत्रलाई तपाईँले बहुत महत्त्व दिनुभएछ। मिरिकवासीको लागि सोचेर तपाईँ मिरिकमा पोलिटेक्निकल कलेज पनि ल्याउनु भयो। सरकारलाई जबरजस्ती होस् वा सरकारलाई प्रपोजल गरेर होस्, मिरिकवासीको क्षेत्रको लागि एउटा पोलिटेक्निकल कलेज पनि ल्याउनु भयो। यो पोलिटेक्निकल कलेज ल्याएर आज कति वर्ष भयो काम चल्दैछ? पोलिटेक्निकल कलेज इन्फ्रास्ट्रक्चर रेडी भइसक्यो सायद। यो कलेज कहिलेदेखि चालु हुँदैछ? एडमिसन कहिलेदेखि चालु हुन्छ? एडमिसन त भइसकिसक्यो, हुँदैछ त। हिजोदेखि स्टार्ट भयो त मिरिक पोलिटेक्निकमा। मिरिक पोलिटेक्निक हिजोदेखि स्टार्ट भयो, भइसक्यो त। हेर्नुहोस्, अब हाम्रो काम छ, हेर्नुहोस् अब पोलिटेक्निक कलेज जो बनिसकेको छ त्यो कुरालाई हेर्छौँ। हाम्रो फर्स्ट प्रायोरिटी हुँदैछ र हामीले अब के गर्दैछौँ भने एज अ हाम्रो जिम्मेवारी मिरिकको लागि गर्ने हो भनेदेखि हामीलाई जुन चाहिँ 100 बेडेड हस्पिटल सिएमले दिनुभएको छ त्यो शीघ्र उस गर भने हिजोस्ति मैले डिपार्टमेन्टसँग चिठी पठाइसकेको छु। र अहिले सिएमको इलेक्सनले भएकोले गर्दाखेरि हामी अस्ति नै जानेवाला थियौँ यो विषय लिएर, र यो कुराहरू विषय लिएर प्रत्येक कुराहरू गर्ने उसमा थियौँ। र सिएमको इलेक्सनले गर्दाखेरि त्यो कुरालाई हामी जान्न सक्यौँ। र आफ्टर इलेक्सन हामी टाइम पाएपछि जान्छौँ, नभएदेखि आफ्टर दसैँ हामीहरू अवश्य गएर यो विषय लिएर हामीले कुरा गर्छौँ। पोलिटेक्निक कलेज त हाम्रो चालु भइरहेको छ र जुन चाहिँ यहाँनिर हाम्रो मेन हस्पिटल जुन चाहिँ 100 बेडेड हस्पिटल दिनुभएको छ यो विषय लिएर हामीहरू अवश्य कुरा गरेछौँ, यो ल्याउँछौँ पनि हामी। मिरिक नगरपालिका क्षेत्र एकदम सानो, सायद त्यस नगरपालिका क्षेत्रमा कार्पेटिङ बाटो, म्यास्टिक बाटो 27 किलोमिटर बनिसक्यो सायद, तपाईँकै भनाउनुहुन्छ। बनिसक्यो। बट त्यही सानो क्षेत्रमा जहाँबाट विद्यार्थीहरू आउँदो दिनमा देशलाई उज्यालो गर्ने भविष्य बन्ने कारिगरहरूलाई जुन ठाउँमा पढाइ गर्छ, एउटा मिरिक कलेज भन्ने भनिन्छ, सेमी गभर्मेन्ट कलेज एउटा छ। त्यो कलेजको जुन अहिले स्थिति भइरहेछ देखिँदैछ, इन्फ्रास्ट्रक्चर कोभिडले गर्दाखेरि बिचमा बन्द थियो, बट मेन्टेनेन्सको हालत बिचमा हामी देख्नै पायौँ। एज ए तपाईँ मिरिकको नगरपिता, नगरपालिकाका अध्यक्षलाई नगरपिता भनिन्छ, त्यो जग्गा बसेर तपाईँ म्युनिसिपालिटीद्वारा मिरिक कलेजको जुन ग्राउन्डको वा भित्रको जुन पोजिसन भइरहेको थियो, कोभिड जुन तपाईँको सेफ होम बनाएको थियो वा आइसोलेसन सेन्टर बनाएको थियो, त्यसपछि मिरिक कलेजको हालत बहुत खराब भइरहेको थियो। त्यसमा तपाईँहरू किन ध्यान नदिएको थियो? अब ध्यान नदिएको होइन, अब जुन टाइममा कोभिडको त्यहाँनिर एज मतलब त्यहाँनिर सेन्टर गरेकोले गर्दा त्यस जग्गालाई साफसफाइ भएन, त्यो हामी पनि एक्सेप्ट गर्छौँ। र पनि मैले हिजोसम्म मात्रामा उहाँको म्यानेजिङ कमिटीहरू बोलाएर दार्जिलिङमा गएर सिपिएसलाई भेट्नु र सिपिएसले के रेस्पोन्स दिएको हुन्छ र तपाईँहरू मिटिङ गर्नु सिपिएसलाई, र त्यहाँको मतलब मेन्टेनेन्सहरू र साफसफाइ र कलेजको जे छ जस्तो तपाईँ गभर्मेन्ट समक्षमा कुरा गर्नु र सबै सिपिएससँग कुरा गर्नु भने हिजोस्ति मात्रामा मैले हाम्रो कलेजको प्रेसिडेन्ट, म्यानेजिङ कमिटीको प्रेसिडेन्ट पुनम विश्व हुनुहुन्छ, उहाँलाई मैले पठाएँ र उहाँलाई पठाए बापत उहाँले सिपिएससँग जम्मै कुरो बातचितहरू गर्नुभएको छ। र यदि फन्डिङको प्रब्लम परेछ भनेदेखि हामीले डाइरेक्ट कलकत्तामा एजुकेसन बोर्डसँग कुरा गर्ने पक्षमा छौँ, म कुरा गरिदिएको हुन्छु। र पुनम विश्वको जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट आइसकेपछि म जिटिएको प्रिन्सिपल सेक्रेटरीसँग यो बातचित लिएर यो कुरा लिएर गरेको हुन्छु। र कलकत्तासँग पनि के हुँदो रहेछ, उहाँ यदि जिटिएले सक्दैन भने म जिटिएसँग म त कलकत्तासँग कुरा गर्नु एकदम आवश्यक कुरा गरेको मतलब प्रोसेस चलाउनुहुन्छ तपाईँ। अच्छा, अर्को एउटा कुरा हामी सुन्ने आएको थियौँ, तपाईँले विगत 2-2.5 महिना अगाडि जतिखेर इलेक्सन भइसके पश्चात, राज्यको इलेक्सन भएर तपाईँ पार्टी सत्तामा आए पश्चात मिरिकको लागि एउटा बाइपास जुन मिरिकमा अहिले सिलिगुडी जाने बाटो जुन छ त्यो बाटोलाई प्रशस्त बनाउनको निम्ति, ठुलो चौडा बनाउनको निम्ति तपाईँले प्रपोजल राख्नुभयो। त्यसको अहिले एजेन्डा कहाँसम्म आइपुगेको छ? अब यो प्रपोजल हेर्नुहोस्, मैले प्रपोजल यो पास भयो कि अहिले पनि ह्याङमा छ? इलेक्सन आउनुभन्दा अगाडि नै पठाएको। मिरिकलाई मतलब 2 लेन गरेर गाडी बनाउनुपर्छ, जग्गा जग्गा एकदमै टर्निङमा एकदमै अप्ठ्यारो स्थितिमा छ, त्योमा कटिङ गर्नुपर्छ। र जुन किसिमले दार्जिलिङको रोडहरू फाराकिलो बनिएको छ र जग्गा जग्गा गाडी मतलब क्रसिङ हुँदा पनि हाम्रो हिल्समा मतलब त्यति साह्रो जग्गा पाइँदैन, क्रसिङ गर्दाखेरि कतिवटा एक्सिडेन्ट हुने र नालातिर जाने सम्भावना छ। र यसलाई चाहिँ मिरिकको रोडलाई फाटिलो गरिदिनुपर्छ भनेर आजभन्दा 1 साल अगाडि मैले क्रस पेन्टिङ गरेको कुरो। र यो कुरोलाई लिएर पहिलाको हाम्रो जो पिडब्ल्युडी मिनिस्टर हुनुहुन्थ्यो उहाँले एक्सेप्ट गर्नुभएको थियो।
र अहिले त अब इलेक्सन भयो, इलेक्सन बादमा मैले यो कुरोलाई राखेको छुइनँ, तपाईँहरूलाई मैले ढाँट्ने कुरो आएन र म अवश्य नै यो विषय लिएर हाम्रो पिडब्ल्युडी मिनिस्टर मलाई घटक सर हुनुहुन्छ, उहाँसँग म अवश्य नै यो विषय लिएर मन्त्री महोदयसँग अवश्य नै कुरा गरेको हुन्छु। मतलब एलबी राई एउटा जग्गा पनि छोडेको छैनन् मिरिकवासीको लागि। जुन जग्गामा विकास हुने ठाउँ छ त्यो जग्गा कोही बाँकी राखेको छैन। सब ठाउँमा पनि एलबी राईको आँखा दिएर उन्नयनलाई वा विकासलाई तपाईँले खोल्नु प्रयास गर्नुभएछ। मतलब मिरिक एउटा सानो जग्गालाई तपाईँले जुन मोडेल म्युनिसिपालिटी बनाउने जुन प्रयास वा तपाईँले स्वप्न थियो त्यो स्वप्नमा कतिको साकार हुनुभयो तपाईँको आफैलाई के लाग्छ? अब हेर्नु, आफूले आफूलाई सर्काउने कुरो होइन, तपाईँलाई सरकारको होइन, हामी जस्टिफाई मागेको तपाईँ अझै रेड गभर्मेन्टको टाइममा पनि यो म्युनिसिपालिटीमा बसेको हो तपाईँ। अब तपाईँको आँखाको सामुन्ने सायद मिरिक झिल मिरिक म्युनिसिपालिटीको पर्दैन, जुरिस्डिक्सन बाहिरको कुरो हो र पनि हामीले मिरिक झिललाई मतलब मिरिक म्युनिसिपालिटीद्वारा बनायौँ। अझै तपाईँको त्यहाँको झिल वरिपरिको बाटोहरू हेर्नुहोस्, हामीले टाइल्स ब्लक लगाएर हामीले रेडी गरेको छौँ र आदि गरिसकेका छौँ र अब आउँदाखेरि हामीले मतलब लाइटहरू पनि लगाउने प्रोसेस छ। सायद हामी दसैँ अगाडि यो लाइट पनि लगाउँछौँ। आज तपाईँले रोडको कुरा गर्नुभयो, रोड त कहीँ पनि हामीले छोडेको छैनौँ कि कुनै पनि जग्गामा। प्रत्येक रोडलाई हामीले म्यास्टिक रोड देखाएको। तपाईँले म्युनिसिपालिटीमा देखाउनुहोस् कि कहीँ पनि विदाउट म्यास्टिक रोड होइन। अन्त लाइट हामीले पुरा गर्दैछौँ र आज बुनियादी सुविस्ताको लागि हेर्नु हो भनेदेखि तपाईँलाई मैले भने आज तपाईँको इलाकामा तपाईँ त एउटा रिपोर्टर मान्छे हुनुहुन्छ, तपाईँले चारैतिर गएर हेर्नुहोस्। इभन वेस्ट बेङ्गलको म्युनिसिपालिटीमा हेर्नु, जुन चाहिँ एचएफएको हामीले घर बनाउँदैछौँ, एचएफएको घर, एचएफएको घरमा हामीले 1300 घर बनाइसक्यौँ, 1300 घर र रिसेन्टली अब 400 बनाउँछौँ। अब दसैँले गर्दाखेरि मात्रै हामीले यो पैसाहरू छोड्नु नसकेको, दसैँले गर्दाखेरि दसैँमा कतिजनाले पैसा लगाएर घरहरू नबनाइदिएला यस्तो मतलब कतिको हुन्छ। यसमा हाउसिङ फर अलको जो रेकर्ड त तपाईँ अलरेडी बङ्गालमा तुरिसकेको छ, किनकि भन्नुहोस् त तपाईँको यता होल्डिङ नम्बर सायद 2700 समथिङ छ, त्यसमा तपाईँले 2200 त आफ्नो जग्गाको लागि छिनाइसक्नु भयो पहिल्यै। यो त वेस्ट बेङ्गलमा एउटा रेकर्डै भएको छ। त्यो मिरिक म्युनिसिपालिटी हाउसिङ फर अलको 2200 घर अलरेडी स्याङ्सन भइसक्यो। तपाईँले यो कुरा नभने पनि त्यो गभर्मेन्टको वेबसाइटमा गए पनि पाउँछ, सबैले भन्छन्। आखिर मेरो भनाइ चाहिँ यो रहेछ, अहिले यो चुनावको जुन मिरिक म्युनिसिपालिटी चुनाव आउँदैछ आउँदो सालमा, यसमा एज एलबी राईको चुनावी मेनिफेस्टोमा के रहन्छ? विकासको अर्कै जग्गा रहेछ, मतलब ठाउँ नयाँ कोही बनाउने जग्गा छ? अब यो विषय लिएर हामीले सोचेको छैनौँ कि है, मतलब तपाईँकोमा सोच्ने जग्गै छैन, तपाईँले के गर्ने विकास यहाँ छैन। यो यति गरिसक्नु भएछ यो हामीले सोचेको छैनौँ कि आगामी इलेक्सनमा हामीले के गर्नुपर्ने भनेर। र यो चाहिँ मतलब मिरिकको जनताले सोचिसकेको छ आगामी इलेक्सनमा कसलाई जिताउनु पर्ने। हामीले यो सोचेको छैनौँ कि इलेक्सनमा के गर्नुपर्छ भनेर, र जनताले सोचिसकेको छ। तपाईँले हेर्नुहोस् आगामी इलेक्सनमा हामीले कसलाई जिताउनु पर्ने। तपाईँ एक हप्ता मिरिकमा बस्नुहोस् र मिरिकको जनसमूह कति हुन्छ र अफिसमा कति मान्छे आउँछ, हामीदेखि छोडिएको मान्छेहरू, त्यो तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। राई साहब, तपाईँले जुन कुरा भन्नुभयो सायद तपाईँको पटा तपाईँ पोलिटिकली कुरा गर्नुको लागि तपाईँले यो सुहाउँछ होला, किन दुईवटा विगत चुनाव हामी देखिसकेका छौँ। तपाईँले विकासको नाममा मिरिकमा यति विघ्न दिनुभयो, तर पनि विगत दुईवटा चुनावमा म्युनिसिपालिटी क्षेत्रमा पनि तपाईँको पार्टी वा तपाईँहरूको एलायन्स पार्टीले हार स्वीकार गर्नु परेको छ तपाईँकै क्षेत्रमा। किनकि 21को चुनावमा पनि 19को चुनावमा पनि 21देखि 19मा दुईवटा चुनाव भएको छ, 21मा एउटा, तिनवटा चुनावमा पनि मिरिक म्युनिसिपालिटीले जनताले विकास पाएको छ। विकासको आधारले तपाईँहरूलाई मद्दत दिएको छैनन् वा दिउ कि टाउको समान पुरा जिउै तपाईँहरूको थियो, खालि आङ्गुला मात्रै तपाईँहरूको भएन। भोटरहरूको कतै 2022को नगर निगमको चुनावमा त्यता हुने सम्भावना त छैन। तपाईँलाई अब तपाईँ हेर्नुहोस्, रिपोर्टर भएर यो खालको कुरा गर्नुहुन्छ है। बङ्गालमा 22वटा सिट जितेको, 18 सिट बिजेपीले। विधानसभा इलेक्सनमा के भयो तपाईँ भन्नुहोस् न। लोकसभा इलेक्सनले हो भने त विधानसभामा पनि त्यो सिट आउनु पर्ने नि। डिफ्रेन्स हुन्छ इलेक्सन लोकसभाको इलेक्सन अलग हो, विधानसभाको इलेक्सन अलग हो, र म्युनिसिपालिटीको इलेक्सन अलग हो, र ग्राम पञ्चायतको इलेक्सन अलग हो। यहाँनिर यो हेर्दैन नि भाजपाले के गर्यो, कसले के गर्यो,
यहाँ त मिरिक म्युनिसिपालिटीले के गर्यो त्यो हेर्छ, मिरिक म्युनिसिपालिटीले के गर्छ त्यो हेर्छ। इलेक्सन त चेन्ज हुन्छ नि, लोकसभाको इलेक्सन र तपाईँ विधानसभाको इलेक्सन हो भने त यहाँ त अन्त झन् सेम टु सेम आउनु पर्ने। आज कहाँ कुन स्तरमा मतलब टिएमसीले जित्यो, हामी त्यही रेकर्ड गर्छौँ। जुन किसिमले बङ्गालमा टिएमसीले जितेको थियो त्यही रेकर्ड यहाँनिर टिएमसीले रेकर्ड बनाउँछौँ योपालि। हेर्नुहोस्, तपाईँले अस्ति सायद एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मिरिक नगरपालिका क्षेत्रमा एउटा इलेक्ट्रिक मुद्दा घाट बनाउनु एउटा प्रयास तपाईँहरूको वा इच्छा राखेको छ, त्यो प्रोजेक्ट कहाँसम्म पुगेको छ? यो अहिले हामीले मतलब यसको लागि प्रोसेस गरेको छैनौँ। इच्छा त तपाईँले प्रोजेक्ट जम्मा दिनुभएको थियो। यो हामीले अहिले केही गरेको छौँ। अच्छा, तपाईँलाई अब मान्छेलाई ढाक्ने कुरो हुँदैन। अच्छा, यो विषयमा अहिले हामीले केही पनि गरेको छैनौँ, किनभने त्यति साह्रो मतलब मिरिकमा त्यति साह्रो मतलब यसको मतलब अहिले नै मतलब क्राइसिस भएको छैन। मिरिकले अहिले मतलब हाम्रो बर्निङ घाटोले मतलब ठेलाइदिएको छ र पनि जन सुविस्ताको लागि हामी म्युनिसिपालिटीबाट यो कुरो आवश्यक गरेको हुन्छौँ। जनसुविस्ताको यो कुरो आवश्यक गरेको त अहिले हामी यो प्रोसेस गरेको छौँ। अहिले हामीले एज एलबी राईको अरू के चाहना छ मिरिकको विकासको निम्ति, अरू के इच्छा रोचिराखेको छ मिरिकी जनताले? अब इच्छा त थुप्रो छ नि। मिरिक म्युनिसिपालिटीको म चेयरम्यानको हैसियतबाट अब आफ्नो जग्गालाई आफ्नो गाउँलाई मतलब कसैले पनि नराम्रो नभनोस्, एकदम राम्रो होस् होइन। यहाँनिर अब मिरिक चाहिँ मतलब अब स्विजरल्यान्ड होइन के ल्यान्ड होस् भन्ने हाम्रो चाहना छ। मतलब त अब यसको लागि अब हाम्रो जनताले पनि साथ दिनु पऱ्यो, सबैले साथ दिनु पऱ्यो र जनताले त मतलब मैले त्योदेखि डेभलपमेन्ट गर्दाखेरि साथ दिँदैन भन्ने कुरो चाहिँ मलाई लागेन, साथ दिन्छ जनताले। त यसको लागि मतलब हाम्रो पनि उस हुनु पऱ्यो, एनर्जी हुनु पऱ्यो नि। अर्को कुरो के छ नि राई साहब, तपाईँले जुन राख्नुभयो कुरा, मिरिकमा एउटा वुमेन्स कलेजको सायद एउटा बहुत चाहना थियो मिरिकवासीको, त्यो वुमेन्स कलेजको सपना तपाईँ कहाँसम्म साकार गर्नुहुन्छ? अब अहिले मतलब हामीले त्यो सोचेको छैनौँ मिरिकको लागि। मतलब अब जनसाधारणको मतलब उस हेरेर हामीहरू यो विषयमा हुन्छ भनेदेखि अवश्य हामी कुरा गर्छौँ। त अहिले हामीले यो विषयमा केही सोचेकै छौँ। अहिले पार्टीमा तपाईँहरूको दिन प्रतिदिन जोइनिङको लहर बढ्दै जाँदैछ, हामी हेर्दैमा आए। आखिर यो जोइनिङ कतिको कार्यदायक हुन्छ तपाईँलाई लाग्छ? अब कार्यदायक अब हेर्नुहोस्, आज हेर्दाखेरि मैले देख्नुमा भने अस्ति पनि मैले भन्ने थिएँ लार्जेस्ट पार्टी त छौँ। तपाईँले 3 महिना टाइम दिनुहोस् भनेको थिएँ मैले, त्यो तपाईँले 1 महिना भइसक्यो होला। र जुन किसिमको जोइनिङ हुँदैछ मान्छेले बुझ्यो अब टिएमसी बाहेक विकल्प छैन। अन्य पार्टीमा गएर आफ्नो टाइम पास गर्नु मात्रै हो, आफ्नो मतलब समय गुमाउनु मात्र हो, आफ्नो उमेर फ्याँक्नु मात्र हो, आफ्नो एजुकेसन खेर फ्याँक्नु मात्र, केही पनि हुन्छ जस्तो उहाँहरूले मतलब सोचेको छ। अन्य पार्टीमा अब गएर केही पनि हुन्छ जस्तो उहाँहरूले सोचेको। र आज जम्मैजना हाम्रो पार्टीमा आउँदैछ र आज हाम्रो पार्टीलाई विश्वास गरेर हाम्रो कामको, हाम्रो बङ्गाल सरकारको कामको, हाम्रो दिदीको आइडियोलोजीलाई हेरेर सबैले समर्थन गर्दैछ। र अब हामीहरू मतलब हुनसक्छ मतलब आगामी आउने दिनमा हामी सबैभन्दा शक्तिशाली पार्टी त अहिले पनि छौँ। सबै पार्टी त विभाजन भएर फुटपो भइरहेछ र एकत्रित भएको पार्टी त हामी मात्रै अझै। र त्यसले गर्दाखेरि आगामी आउने दिनमा अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ 3 महिना टाइम दिनुहोस्। 3 महिना टाइम पछि हामीहरू एउटा शक्ति प्रदर्शन गर्ने टाइम पनि आउला, त्यसरी हामी गर्छौँ। अच्छा राई साहब, केही दिन अगाडिदेखि कालिम्पोङको तपाईँहरूको पार्टीको एउटा विषय अगाडि आएको छ। प्रेसिडेन्ट हुँदाखेरि त्यति बेला यो थिएन, तपाईँ प्रेसिडेन्ट हुँदाखेरि, तपाईँ चेयरम्यान भए पश्चात नयाँ प्रेसिडेन्ट आए पश्चात पार्टीको भित्रमा केही एउटा खोटबट क्रिएट भएको छ। उहाँहरूको एउटा स्टेटमेन्ट आएको छ सोसल मिडियामा, तपाईँसँग भेटवार्ता गरेर केही बातचित फ्रुटफुल भएको भए अघि बढाउनेको कुरा निर्देश तपाईँले दिनुभयो, त्यस्तो कुरा पनि आएको छ। सायद त्यही विषय लिएर तपाईँ आजै केही एउटा पत्रकार सम्मेलन गरेर केही शब्द राख्नुभएको थियो, त्यो प्रष्टीकरण दिनुभयो थियो। कालिम्पोङको एउटा डेलिगेसन टिम तपाईँलाई मिट गर्दा वा भेट्न आउँदाखेरि यो विषय लिएर तपाईँको प्रष्टीकरण? मलाई ठिकै हो, कालिम्पोङको टिमहरू अस्ति बिहिबारको दिन 23 तारिकको दिन उहाँहरू यही कार्यालयमा आउनुभएको थियो। उहाँहरूले मलाई खदामाला गर्नुभयो। यसको निम्ति मतलब उहाँहरूले मतलब एउटा के मतलब पार्टीमा मेरो चेयरम्यान भएको उसमा खदामाला दिनु आउनुभएको थियो। र त्यति बेला उहाँहरूले पार्टीगत कुरा निकाल्दाखेरि मैले भनेको थिएँ उहाँहरूलाई
म त एट प्रेजेन्ट पार्टीको प्रेसिडेन्ट शान्ता दिदी हो र तपाईँले जे पनि पार्टी गर्नुपर्छ भने शान्ता दिदीको अनुमति लिनुपर्छ भन्यो भने अब यो त मान्ने कुरो नि उहाँलाई त अब शान्ता दिदी आफै त भएको होइन उहाँलाई कलकत्ताले एउटा रिस्पोन्सिबल एउटा जिम्मेवारी दिएर पठाएको व्यक्ति हो र त्यस कारणले गर्दाखेरि मैले तपाईँहरू गएर शान्ता दिदीसँग बातचित गर्नुहोस् किनभने शान्ता दिदी तपाईँहरूभन्दा उमेरमा पनि ठुलो मान्छे उमेरमा पनि जेठो र प्रत्येक कुरोमा तपाईँहरूभन्दा जेठो एउटा दिदी कुनै तपाईँहरू गएर शान्ता दिदीसँग बातचित गर्नुहोस् र बातचित गरेको बापत अपडेट के हुन्छ त्यो तपाईँहरूले मलाई रिपोर्ट दिनुहोस् भनेको थियो तर उहाँहरूले मलाई अपडेट दिएको छैन र मैले चाहिँ भनेको थिएँ पार्टीको प्रेसिडेन्ट भएकोले गर्दाखेरि प्रत्येक कुरो आज हामीले कहाँ के गर्छौँ भन्ने त पार्टीको प्रेसिडेन्टलाई सोध्नु पऱ्यो नि पार्टीको प्रेसिडेन्ट भन्ने त पार्टीको गार्जेन भयो नि उहाँलाई सोध्नुहोस् भनेर मैले उहाँलाई सुझाउ गरी पठाएको थिएँ त उनीहरू कालिम्पोङ गएर उल्टै स्टेटमेन्ट दिएको छ तपाईँलाई लाग्छ? अब उल्टा स्टेटमेन्ट के दियो त्यो हेरेको छैन र पनि मेरो उहाँहरूलाई पनि अझै पनि तपाईँहरूको प्रेस माध्यमदेखि यो भन्न चाहन्छु पार्टीको प्रेसिडेन्ट हो प्रेसिडेन्टको गरिमा राख्नुपर्छ उहाँले भनेको कुरो उहाँहरू पार्टीको एउटा सानो भाइहरू हो उहाँले गएर शान्ता दिदीसँग जे जसो भयो मिलेर काम कुरो गर्ने दिदी हामी मिल्छौँ भने सायद शान्ता दिदीले माफ पनि गरिदिनुहुन्छ र कतिवटा कुरो के भएको छैन छोडी पनि दिनुहुन्छ र यस्तो पार्टीमा एउटा अब यत्रो ठुलो पार्टी चलाउँदैछौँ एउटा सानो घर चलाउँदाखेरि ठकठक टुकटुक हुन्छ यत्रो ठुलो पार्टी चलाउँदा अलिकति त हुन्छ नि कुनै पनि पार्टीमा तपाईँले आज देख्नु त हुन्न कि 100% मिलेर बस्यो कहीँ न कहीँ केही हुन्छ र यो सबलाई हामीले निगरानी राखेका छौँ र हेर्छौँ र त्यो भएर अझै पनि म तपाईँहरूको माध्यमले रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले चाहिँ झट्ट गएर शान्ता दिदीसँग भेटचित गरेर पार्टीको के कसो हुन्छ शान्ता दिदीसँग बस्यो भने सबैभन्दा राम्रो योभन्दा राम्रो कुरो असल चाहिँ पार्टीलाई अरू कुरो हुने थिएन होला। अच्छा राई साहब एकदम अन्तर्वार्ता गन्ती पर्याय आइरहेछ तपाईँले केही मेसेज दिन चाहनुहुन्छ मिरिकवासी साथै समग्र हिलवासीलाई? समस्त हिलवासीलाई भन्न चाहन्छु कि समस्त पार्टी हाम्रो पार्टीको होस् या अन्य पार्टीको सबैलाई के भन्नु चाहिँ पाहाड एउटा शान्ति होस् शान्तिसँग बितोस् राजनीतिक आफ्नो क्षेत्रमा छ राजनीतिक आफूले गर्नु पाइन्छ राजनीतिक आफ्नो क्षेत्रमा र जसको आइडियोलोजी राम्रो छ त्यसलाई फलो गरेर पार्टी बढ्छ र पाहाडमा जुन किसिमको अहिले शान्ति त्यो शान्ति पाहाडमा फर्किए आउनुपर्छ राजनीतिक आफ्नो झन्डा तपाईँले गर्नुहोस् हाम्रो भन्नु केही पनि छैन आज म राम्रो राजनीतिक गर्छु म पार्टी आउँछ तपाईँले राम्रो गर्नुहोस् तपाईँपट्टि जान्छ र गणतान्त्रिक हो तपाईँहरूले राजनीतिक गर्नुहोस् र पाहाडमा चाहिँ एउटा शान्ति होस् पाहाडमा एउटा शान्ति फर्काइल्याउँ र सबैलाई आगामी आउने हाम्रो महान चाड गोर्खाहरूको एउटा महान चाड दशहरा आउँदैछ दिवाली आउँदैछ र यसमा सबैलाई म टिएमसी पार्टीको चेयरम्यान साथै सम्पूर्ण मेरो पार्टीको तर्फबाट सबैलाई सम्पूर्ण पाहाडवासीलाई एउटा शुभकामना दिन चाहन्छु।